हेलो गाइज, आज हामी सिक्दैछौँ सुकुटी बनाउनेको रेसिपी स्टेप बाई स्टेप। सबैभन्दा पहिला हामीलाई चाहिने मसलाहरूलाई हामी राम्रोसँग भुट्छौँ। हामीलाई चाहिने सामग्रीहरू तिल, सौंफ, जीरा, धनिया, यी सबैलाई हामीले रातो गरेर भुट्ने। तिमुरलाई भुट्न पर्दैन। अब हामी धनिया, जीरा र सौंफलाई हामी धुलो बनाएर पिस्छौँ। यसरी हाम्रो पाउडर तयार हुन्छ र यसलाई हामीले अहिले भुट्ने हो। अब हामी अदुवा र लसुनलाई यसरी लामो लामो गरेर काटेर राख्छौँ र पछि हामी यसलाई तेलमा भुट्नेछौँ। हामीलाई चाहिने मसलाहरू रेडी गरिसकेपछि अब हामी टुक्रा टुक्रा पारेका मासुहरूलाई 20 मिनेट बोइल गर्छौँ। त्यसपछि 20 मिनेटपछि यसलाई एउटा छान्नुमा तारेर हामी भाँडामा राख्छौँ। हामी यसलाई 10-15 मिनेट चिसाउन दिन्छौँ। मसला र हाम्रो मासु रेडी भइसकेको छ। अब हामी तेललाई खराउँछौँ र मासुलाई मजाले भुट्नेछौँ। भुटिसके पश्चात हामीले एउटा भाँडामा तारेर राख्नेछौँ। यही तेलमा फेरि हामीले अदुवा र लसुनलाई भुट्नेछौँ। र त्यही तेलमै फेरि हामी कुटेर राखेको मसलालाई हल्का भुट्नेछौँ। भुटिसके पश्चात यसमा खुर्सानी हाल्नेछौँ। भिनेगर 2 ढक्कन हाल्नेछौँ। नुन आफ्नो हिसाबले हाल्ने हो। ल यसरी हाम्रो मसला रेडी भइसकेपछि मासुलाई फेरि हामी यही तेलमा हामीले फेरि भुन्नेछौँ। यसरी हाम्रो सुकुटी रेडी भइसकेको छ। अब हाम्रो लास्ट स्टेप बाँकी छ। यसमा तिल हाल्ने हो हामीले। यसरी माथि लास्टमा हामीले तिल हाल्ने हो। हाम्रो सुकुटी रेडी।